नमस्ते सबैजनालाई स्वागत छ सधैँको जय आज पनि हाम्रो लाइभ कन्सर्टमा। आज हामीसँग हुनुहुन्छ नेपालकै सबैभन्दा फेमस सिङ्गर जसको स्वरमा जादु लुकेको छ। आउनुहोस् स्वागत गरौँ निमेश र हिमेशलाई। थ्याङ्क यू। निमेश जी, के तपाईँ रेडी हुनुहुन्छ त? म त रेडी छु हिमेश जी, तपाईँ रेडी हुनुहुन्छ? म त अलवेज रेडी। त्यसो भए शुभकामना किन ढिलो, गाउँ न त। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ छुटिसकेको। ओइ बाँदरहरू, बिहान बिहान शनिबारको दिन पनि हल्ला गरेर सुन्न दिनु छैन। खै के हो तले? अब दिदी एकचोटि दिनमा गीत गाइरहेको छु त हामी यहाँ। पर्दैन, गाउनु छ भने यहाँ आइन अन्तै गरेर गाए हुन्छ। दिदी तपाईको भाइहरू यस्तो फेमस सिङ्गर बन्न लागिरहेको छ, सपोर्ट गर्नु त कहाँ हो कहाँ उल्टे लड्ने। बनिस तिमीहरू यस्तो च्यात्तेको स्वरले सिङ्गर, तिमीहरूको स्वर सुनेर त खोरमा थुनेको बाख्रा पनि निस्केर भाग्छ। त्रो ठुलो बिल्ला निमे हाम्रो, के हाम्रो स्वर त्यस्तो घिनलाग्दो छ र? दिदी यो चाहिँ भएन है। के चाहिँ भएन? कामसाम केही गर्नु छैन, एकचोटि काम गर भन्यो भने कहिले होइन काम गर्न। निमे त खुरुक्क पानी लिन जा त। यस्तो चिसोमा म त जान्न, तपाईँ जानु पानी लिन। ल ठिकै छ, त्यसो भए म पानी लिन जान्छु, त खुरुक्क खाना बनाउने। ला दिदी के भयो? हाम्रो त कस्तो खाना बनाउने भन्दा पनि इम्पोर्टेन्ट काम पो पऱ्यो त निमे भाग। यिनीहरूलाई त काम गर्न लगायो कि जहिले उल्लु बनाएर भाग्छन्। बेलुका घर त आउलास् नि। यो घरको मान्छेलाई मेरो कुनै पनि वास्ता छैन होइन। सबै घरको काम जति मै बुढीलाई कुन दिन छोडेर गइदिन्छु अनि थाहा पाउँछ। नेताजी म घरबाट निस्किएँ, अब एकछिनमा आइहाल्छु। अब हजुरले हतार छ भने हजुर जाँदै गर्नुहोस्, मलाई कुर्नु पर्दैन। अनि सुन्नुहोस् त, यो पालिको चुनावमा मलाई जसरी पनि जिताउनु पर्छ है, म त हजुरकै आशमा छु। हुन्छ अब चुनाव पनि आउन लागिसक्यो। अब आज पार्टीको मान्छेहरू भेला गरेर मिटिङ राख्नुपर्छ। हस् म आइहाल्छु। हस् बाउले राजनीतिकमा लाग्ने ठिकै छ, छोरालाई गाउँ चार्दैमा होइन। तँलाई यहाँ बिहान गनगन गर्ने बल कहाँबाट आउँछ भनेको? कहाँ तेरो छोरा? मलाई के थाहा, गयो होला नि त्यही अनाथको घर। जति सम्झाए पनि नहुने। हेर्नुहोस् है, छोरा बिग्रेको थाहा छैन तपाईँलाई? आफ्नो छोराको कुनै पनि वास्ता छैन भनेको। कुन दिन नाक कटाउँछ त्यसले, सम्झाउनु चाहिँ तपाईँको छोरालाई। अब त्यत्रो लाटे छोरालाई के भनेर सम्झाउनु, के सही के गलत भनेर? त्यसलाई राम्रोसँग थाहा छ। अब सङ्गतले चाहिँ होइन, बरु तेरो दिनदिनकै गनगनलाई बिग्रिन्छ। अनि आज तेरो जन्मदिन, छोराले तँलाई बधाई दियो त? कहाँको दिनु र, बिहानबाट घर पनि त हुनु पर्यो महाराजा। त्यो अनाथको सङ्गतले गर्दा आफ्नै आमाको जन्मदिन पनि बिर्से त्यसले। नाति के थाहा, तेरोलाई गिफ्ट दिनु पो गर्छ कि? जान्छ होला नि खुब गिफ्ट लिन। ल अब मलाई ढिलो भयो, म गएँ। अब म भएर ढिलो आउँछु होला, खाना खाएर सुत्नु। म गएँ म। अब त अति नै भयो, त्यो अनाथको घर गएर नथर्कै भएन त्यसलाई। ओइ आउँछु भनेको के, रोक्न। छिटो आइज न। अरे यार कति ढिलो गरेको साले, म मेसिन हो र? अनि त्यत्रो काँक्रोको ज्याङमा सबै एउटा काँक्रो। अरे यार भोक लागिरहेछ, ल तँ खायो म खान्छु। के हो यो? होइन डुप्लिकेट काँक्रो रोपेछ क्या हो? के को डुप्लिकेट र ओरिजिनल हो? खाना पाएपछि खुरुखुरु घिच्न। ए साँच्ची, तैँले हामी हिजो पन्जा लडाइँ खेल्ने बेलामा के भन्थिस्? के भन्थे र? नाटक गर्छस्? हिजो तैँले जो पन्जा लडाइँमा हार्छ त्यसले पार्टी खोलाउने भनेको थिइस्। मैले जितेको थिएँ, आज मलाई जसरी पार्टी चाहिन्छ यार। 1 रुपियाँ छैन यार। यो त तेरो समस्या हो भाइ, मलाई कसरी हुन्छ? पार्टी चाहिन्छ यार भन्दैछु। दिन्छु नि, कति कराएको भने। साँच्ची तँलाई आज पार्टी चाहिने होइन त? मसँग एउटा खतरा प्लान छ। तेरो अनुहार देखेर मलाई यस्तो किन लागिरहेछ कि तैँले आज पनि मलाई उल्लु बनाउने काम गराउन लागिरहेछस् भनेर। पार्टी पनि छैन, अझै बढी ठुलो कुरा गर्छस् कानेताले। हेर त्यो सधैँको तेरो त उल्लु बनाउने प्लान हो भने नि, हेर मबाट चाहिँ हुने मैले भन्दैछु। कानेताले भनेको। अरे यार तैँले त मलाई एक दिन फसाएरै छाड्छस्। नगरा, आइज। तेरो छोरी फोन किन उठाउने भनेको कि मान्छे यहाँ फोन हान्दा हान्दा आजित्र भइसक्यो। त्यति सानो कुरामा रिसाएर घर छोडेर जान पर्छ त?
आजकलको केटकेटी नि के भका जति फोन हाने नि उठाउने यसले। अङ्कल अङ्कल डराउनु पर्दैन, हामी मान्छे नै हो। के भयो? के चाहिँ भएन भन्नु न अङ्कल। के चाहिँ भयो? के भयो? अङ्कल सानो सहयोग गरिदिनु पर्यो। सहयोग? कस्तो सहयोग? कस्तो सहयोग भन्नु नि, बिचरा हेर्नु न उसलाई, घर जाने बाटो नचिनेर अलपत्र पारेछ, आँखा पनि देख्दैन अनि ऊ बोल्न पनि सक्दैन, लाटो। उसले 1 हप्ता भएर केही पनि नखाएको, कसम यसले नै भनेको मलाई। आमा बानी कस्ता खालका रहेछन्, एक हप्तासम्म हराउन पनि नखोज्ने कि माया लाउन क्या हो आफ्नो छोरीको नि। त्यही भने त नि अङ्कल, कस्तो स्वार्थी परिवार, आफ्नो बच्चालाई एकचोटि पनि खोजेन। अङ्कल 1 हप्ता भइसक्यो केही नखाएको। एकछिन ऊ त बोल्न सक्दैन है, अनि 1 हप्ताबाट केही खाएन भने तिमीले चाहिँ कसरी थाहा पायो? यसले त भन्नै सक्दैन। औँलाको सहाराले। अङ्कल मसँग भएको भए त मैले नै दिन्थेँ, जति थियो त्यति नै लजा भनेर, नभएर मात्र नै हो। अङ्कल प्लिज अङ्कल, केही सहयोग गरिदिनु पर्यो, धर्मै हुन्छ तपाईँलाई। बिचरा यार नि आफ्नो मन नि कमलो छ। ल पुलिसको जिम्मा लगाइदियो है बाबु। हस् हुन्छ अङ्कल, गाडी भाडा पनि चाहियो नि त। ल त म अब लाग्छु, पुलिसको राम्रोसँग जिम्मा लगाइदियो है। हस् हुन्छ हुन्छ अङ्कल, तपाईँलाई धर्मै होस् तपाईँलाई। ल हस् अङ्कल। तिहारलाई फटाहरू, मान्छेलाई यहाँ के को टेन्सन छ, टेन्सन माथि अर्को टेन्सन, फेरि उल्लु बनाए। यो छोरी पनि कहाँ गयो भने आज दिनै खराब छ मेरो। या बाबा म घर आउँदिनँ भन्दा छु है। त्यसो नभन न छोरी, मेरो तिमी बाहेकको संसारमा को छ र भन त? बालाई एक्लै बनाएर छोडेर जान्छौ? त्यसो भए मेरो बिहे किन जबरजस्ती गरिदिन लाउनु भएको त? म घर 1 आउँदिनँ 2 आउँदिनँ, आउँदिनँ। अब मलाई फोन नगर्नु है। जान्छ नि घर, मलाई थाहा छैन भनेको। म घर गयो भने 100% मेरो बिहे गरिदिनुहुन्छ। बरु म यही बाटोमा बस्छु। कहाँ म यहाँ यस्तो बाटोमा बस्ने भनेको, बरु जाउँ न होइन मेरो घर। तपाईँ को? तिनजना त बाटोमै गरौँला नि, बाटोमा बाघ लाउँछ कि बस्नु न, जाउँ। चिन्नु नजानु, ढुङ्गाले हान्नु। हात समात्ने हिम्मत कसरी गरिस्? अब मात्र छोयो भने मेरो 5 औलाको छाप तेरो गालामा बस्छ। होस् घर हिँड रे। हिँड भने हिँड त्यहाँ कुरोको। ओए के गरिरहेको? हेर्नु न, मलाई जबरजस्ती गर्न खोज्दैछ। घर हिँड रे। साले एउटा केटी माथि दिउँसो हातपात गर्न तल अलिकति पनि लाज लाग्दैन? हात छोड। छोडिदिनु भाइ, छोडिदिन भनेको। छोडिदिनु। हात छोड्छस् कि तँलाई यही ढुङ्गाले त्यो टाउको फोडिदिउँ। चिनेस् को ढुङ्गा देखेर डराउँछ? साले भनेको त थियो नि पहिले, नु नखोज भनेर। वार्निङ दिँदा नि नमानेपछि त्यस्तै हो। आयो आज। हेलो, के भइरहेछ यहाँ? साँच्ची तिमीलाई सन्चो छैन जस्तो छ। आऊ उता गएर बसौँ न त। होइन म सक्छु। साले तँलाई चाहिँ बिचमा आएर हिरो बन्नुपर्ने होइन? बचाइरहेको थिएँ त मैले। ल मैले आएर बचाइरहेको छु, उल्टै म नआएको भए तेरो चट्नी हुन्थ्यो। काका, तपाईँको छोरा चुनावमा उठ्दैछ, भोट चाहिँ मलाई दिनुपर्छ है। ल बाबु भइहाल्छ नि। ल काका, ल मैले घरतिर गएँ। ओहो काजी साहब नमस्कार। ओहो डाक्टर मनोज सन्चै हुनुहुन्छ? म त सन्चै छु, अनि तपाईँ कस्तो हुनुहुन्छ? म नि एकदम आरामै। अनि हस्पिटलको हालखबर के छ? तपाईँको कृपाले हस्पिटल सबै एकदम ठिक छ। तपाईँले गर्दा आज हामी एकदम खुसी भएका छौँ, यहाँको जनता पनि एकदम खुसी भएका छौँ। तपाईँले गर्दा पुरै हस्पिटल यहाँ आएको छ, सबै सुख सुविधा सबै आइसकेको छ। पहिला सिटामोल खानालाई मान्छे कहाँदेखि कहाँ जानु पर्थ्यो, अहिले यहीँ सबै कुरा छ अहिले यहाँ। अनि तपाईँ चुनावमा हुनुभएको छ अरे? यसो उठेको छु के रे।
अब त्यसैको सिलसिलामा मिटिङ बसेर आएको। अनि तपाईँ चाहिँ हस्पिटलतिर जाँदै हो? म चाहिँ हस्पिटलतिर जाँदै थिएँ तपाईँको कुरा सुनेर यहाँ आएको तपाईँलाई भेट्न। अनि चुनावमा त तपाईँले नि जित्ने हो, यस कुरामा तपाईँ विश्वस्त हुनुहोस्। ल ल भइहाल्छ नि। अब तपाईँको साथ सहयोग पाएपछि त कसो नजितौँला र? र त हाम्रो साथ र सहयोग त तपाईँलाई सधैँभरिको लागि छ। म जाम हिँड्नु, त्यही तलसम्म रोज्यो क्या त नि, म पनि त्यता जाने हो के अरे। हुन्छ हुन्छ हुन्छ। भनेपछि तिमी घरबाट भागेर आएको अनि कहाँ जान्छौ त? घर घर भन्दा बाबाले बिहे गरिदिनुहुन्छ। हेर म त तिम्रो कोही पनि होइन अनि मैले तिमीलाई सम्झाउने कुनै अधिकार पनि छैन। तर यदि मैले भनेको मान्छौ भने नि तिमी घर जाऊ। तिम्रो बुवा आमा आत्तिनु भएको होला, तिमीलाई खोज्दै हुनुहुन्छ होला। हेर तिमी एजुकेटेड पनि छौ अनि तिमीले बुवा आमालाई राम्रोसँग सम्झाउन पनि त सक्छौ। अनि मलाई लाग्छ यो घटना भइसकेपछि तिम्रो बिहे गरिदिनुहुन्न होला। म तिम्रो कोही नभए पनि यति विश्वास त गर। विश्वास त आफ्नो मान्छेको गरिन्छ होइन र? त्यो त मान्ने कुरा हो। अनि आजको लागि मलाई आफ्नै मान्छे सम्झे भइहाल्यो नि त। ल भन अब घर जान्छौ कि नै? घर जान्छु। गुड गर्ल। थ्याङ्क यू। किन? त्यो गुन्डा केटाबाट बचाएकोमा। त्यो त मेरो बायाँ हातको खेल हो। खासमा बचाउन चाहिँ मैले बचाओ। थाहा छ म समयमा नआएको भए त यसको त चटनी हुन्थ्यो। त बढी बोल्छस् चुपलाई। म जान्छु है। कहाँ? गर फेरि पनि दुवैजनालाई थ्याङ्क यू। नम्बर त यति छिटो दिन्न। फेसबुक आइडी चाहिँ शीतल न्यौपाने। आफ्नो खानेको छौ भने खोजेर देखाऊ, वेटिङमा छु। बाई बाई। ओइ के भयो घर हिँड अब। सरिता, ए सरिता। हजुर आउनुहोस् न बस्नुहोस्। म यहाँ बस्न आएको होइन, तेरो भाइ खोइ। अघि नै गएको आएको छैन। किन त्यसले केही गर्यो र? तेरो भाइले गल्ती गरेको छ मेरो छोरालाई बिगारेर। आज मेरो जन्मदिन हो, बिहानबाट घर पनि छैन त्यो। तिमीहरूलाई मैले कति सम्झाउनु, मेरो छोरा बिगार्नुमा तिमीहरू दिदीभाइको ठुलो हात छ। हेर्नुहोस्, हिमेश र निमेश एकदम मिल्ने साथी हुन्। हजुरलाई उनीहरूको मित्रता देखेर के समस्या छ र? तेरो यत्रो हिम्मत मसँग यसरी बोल्ने? 1 रुपैयाँको औकात छैन, अझै मसँग ठाठाडो कुरा गर्ने त? तिमीहरूको दिदीभाइले आफ्नो आमाबाट त खाइस्, त्यति मात्र हो र? तैँले त आफ्नो बुढालाई पनि खाइस्। अलक्षिनाको सन्तान। कतै तिमीहरूले मेरो छोरालाई पनि टाढा लैजाने योजना त गरेको छैनौ? दिदी तपाईँ? हिमेश खोइ? हिमेश घर। अनि त्यो कडा खोल। आइन्दा मेरो छोराको कपडा लगाएको देख्यो भने नराम्रो हुनेछ, बुझिस्? अनि त सम्झाएस् आफ्नो भाइलाई मेरो छोरासँग सङ्गत कम गर्ने भनेर। दिदी तपाईँलाई उहाँले केही त भन्नु भएन नि? होइन, केही भन्नुभएको छैन। खासमा आज उहाँको जन्मदिन रहेछ, त्यही भएर हिमेशलाई खोज्दै आउनुभएको। अनि त कहाँ हो? खाना खानु पर्दैन? मलाई कस्तो भोक लागेको छ दिदी, जानु पस्काइदिनु न। एक खालास गालामा कुरु कामै पस्केर खानी। ल के भयो? के भयो? कस्तो छाती दुख्यो। पक्कै चिसोले हो। दिउँसोभरि गाउँ डुलेछ, खानु केही छैन। खाना खाजा। खोइ कहिले काहीँ के हुन्छ यस्तो हातको हड्डीहरू पनि दुखिरहेको हुन्छ। के भइरहेको छ यहाँ एक्लै मस्की मस्की? साँच्ची निमेश सुन्न, शीतलले मलाई भेट्न बोलाएको छ नि। ओएमजी हाउ फास्ट! कति जिरो तैँले फेसबुक आइडी खोजेर पनि बोल्न भइसकिस्? दालमा कुछ काला हे। साँच्चै नहर्केर भन् त सीतालाई मन पराउँछस् नि? हिजो खुब दुईजनाको आँखा जुदिरहेको थियो नि। के हो? थाहा छैन यार, तर किन म अचानक उसको बारेमा मात्र सोच्न थालेको छु। यदि कसैलाई माया गरिन्छ भने नि त्यो माया धेरै मनमा दबाएर राख्नुहुन्न। मौका
मौका पाएको बेलामा भनिहाल्नुपर्छ। सोच है, सोच। तर उसले नि मलाई मन पराउँछ भन्ने केही ग्यारेन्टी त छैन नि। ल अब उसले तँलाई मन नपराएको भए फेसबुक आइडी दिन्थ्यो होला अनि तँसँग यसरी मस्की मस्की बोल्थ्यो होला। अरे यार जाबु त यति कुरा भन्न पनि डराएको। हेर म तेरो साथमा छु। एकचोटि सोच है, मनको कुरा भनिदिहाल्नुपर्छ। ठुक्क अलक्षी नि तँलाई बिहान बिहान यो धारामा अलक्षी लाउन आएछ होइन? तर मैले कति भन्नु पानी भएर माथि कुवामा जा भनेर। काकी आखिर चुप लाग। कुन चाहिँ छैन लगाउँदैछस् हा डङ्किनी? म तेरो कुनै काकी साकी होइन भन्दैछु फेरि। आइन्दा यो धारामा देख्यो भने राम्रो हुने छैन बुझिस्? बिहान बिहान अर्को ओइबे म जान्छु कि यार, म यहाँ तिमीहरूको बिचमा के गरिरहेको छु? म हलुवामा बालुवा। साले तर म सानोदेखि सँगै हिँड्ने जे गर्दा नि सँगै गर्ने अनि त मेरो स्पेसल दिनमा चाहिँ जान्छस् होइन? त कहीँ पनि जाँदैन है बस। हेर हिमे यो त अति नै भयो है। म जहिले तेरो साथमा त हुँदिनँ नि। हेर अबदेखि तैँले त नि एक्लै हिँड्ने बानी बसाल्नुपर्छ बुझिस्? साथमा हुन्न मतलब? हेर मतलब म भोलि गएर मरिहाल्यो भने त तँ एक्लै हिँड्नुपर्छ होइन र? यसले झ्याम एक गालामा लगाउँछु अनि खालास् नि फेरि। मर्ने कुरा नगर। जबसम्म म तेरो साथमा हुन्छु तँलाई केही पनि हुँदैन बुझिस् नि? ओके ओके सरी सरी बाबा सरी। यता सुन, शीतल आउने साथ एकदमै मिठो मिठो कुरा गर्नु, उसको अगाडि यति धेरै तारिफ गर्नु नि ऊ त मायामा चुब्लुङ्गै डुब्छ। केटीहरूलाई यति तारिफ गर्दैछ त डुबिहाल्छ नि बुझिस्? शीतल आयो। ल ल ल। हाई, हेलो। तिम्रो साथी गएको? ऊ त एकछिन मसँग यहाँ साथी मात्र बस्देको हो। अनि तिमीले खाना खायौ? खाएँ, तिमीले? मैले नि खाएँ। शीतल आउने साथ एकदमै मिठो मिठो कुरा गर्नु। अनि तिमीलाई उखु मनपर्छ? कस्तो गुलियो हुन्छ है। उखुको रसबाटै चिनी बनाउँछ नि, थाहा छ तिमीलाई? थाहा छ। अनि तिमीलाई यो लुगामा कस्तो राम्रो देखिएको है। हामी यहाँ खानेकुरा कपडाको कुरा बनाएको हो। शीतल के तिमी मलाई आफ्नो मान्छे बनाउँछौ? बनाउने भए त बन्ने नि, के छ र जिन्दगीमा? आई लभ यु शीतल। आजभोलि मलाई यो के भइरहेछ? निमे भाइ हिँड छिटो हिँड हिँड हिँड। त कोट लागेर कहाँ हो? शीतलले उहाँ आफ्नो बुवासँग भेट्न बोलाछ कि मलाई अनि त्यही जान लाग्यो। हिँड छिटो हिँड हिँड हिँड। हेर म किन जानु फेरि? त म जान्न। तँलाई मेरो कसम हिँड। फेरि फेरि यो कसम खोलाएर ब्ल्याबेर गर्ने काम चाहिँ नगर। खुरी खुरी भित्र गएर रेडी भएर आइज त। जा जा जा। अरे होइन कहाँ हो तिमीहरू फेरि? तपाईँको बुहारीलाई भेट्न जान लाग्यो नि दिदी। तँ एक्लै गयो नि भइहाल्यो नि, यसलाई किन लानु पर्यो? जहाँ गयो नि यो बिना त हिँड्ने बानी नै छैन। अनि कहिल्यै नछुटिने भयो है तिमीहरू। ल हिँड। ल ल गए है दिदी ल गए। छिट्टो आइज है। ल हे भगवान्, यी दुई साथीलाई कहिल्यै नछुटाइदिनु है। शीतल निमेश
आयो तिमी पहिलेबाट हो मैले तिम्रो बाटो हेरेको त्यत्रो टाढाबाट हिँड्दै आएको अनि ढिला भयो सरी सरी भन्नु पर्दैन म बुवालाई बोलाएर लिएर आउँछु हामी केको कुरा गर ल हस् साले तैँले मलाई यहाँ बेकारमा ल्याएको होस् के अहिले एक शब्द बढी बोलिस् भने नि तैँले मेरो लात भेट्छस् बुझिस् चुप गरेर बस अरे म गएँ है ओए त कहाँ भागेको ओए तँलाई रोक्न रोक निम तपाईँ निमेश मेरो बुवा तिमीले मन परायो भनेको केटा यही हो बाबा हजुरले भने जस्तै इमान्दार असल छ हो एकदमै इमान्दार एकदमै असल छ नि है बाबु तँलाई फटा के गर्नु मेरो छोरी माग्न आउने अझ त बढी बोल्छस् अबबाट यो लफङ्गास हिँडेको डुलेको बोलेको मात्र थाहा पाएन मैले जान्छु तर यतै बोल ओइ बाबा बाबा के गरेको होइन यो ओहो ल बाबु तँलाई जन्मदिनको धेरै धेरै शुभकामना थ्याङ्क यू मम्मी होइन तेरो बाउ हेर बाउ आफ्नै दुनियाँमा छ भनेको होइन छोराको जन्मदिन हो भन्ने थाहा छ कि थाहा छैन ल ल ह्याप्पी बर्थडे तँलाई थ्याङ्क यू बाबा बाबु आज चाहिँ तेरो जन्मदिन तेरो बा अनि त म भएर घुम्न जानुपर्छ है जान त हुन्थ्यो मम्मी तर आज त मेरो कस्तो इम्पोर्टेन्ट काम छ अर्को दिन जान्छु नि है म होइन तेरो के इम्पोर्टेन्ट काम आयो फेरि हामी भन्दा पक्कै पनि त्यही अनाथसँग भेट्न जाने होला होइन मम्मी बाबु म तँलाई कति भन्नु के त्यो अनाथको सङ्गतमा नलाग भनेर हेर त्यो गरिबले तँलाई एकदम नराम्रोसँग फसाउँछ त्यो तेरो पछाडि होइन त्यो तेरो पैसाको पछाडि लागिरहेछ मम्मी एक शब्द गलत नबोल्नु अब निमेशको बारेमा यदि तपाईँलाई म निमेशसँग हिडुल गरेको मन पर्दैन भने त्यसरी नै मलाई पनि निमेशको बारेमा कसैले केही गलत भनेको मन पर्दैन बाबु हिँड्न दे नि त हिँड्दै बिग्रिन्छ नि के ग्यारेन्टी छ भनेको त धेरै नाति तिमी यस्तै भन्दै बस एक दिन आउँछ के तिमी याद गर न दिदी दिदी दि दिदी तपाईँ अझै पनि भिनाजुको फोटो हेरेर रुनुहुन्छ तपाईँलाई कति भन्नु जीवन लामो छ भनेर सधैँ यो सेतो कपडा अनि गइसकेको मान्छेको सम्झनामा जीवन कसरी बित्छ दिदी प्लिज मेरो लागि यो सेतो कपडा भनी लाउन छोडिदिनुहोस् बाबु मेरो जीवनबाट यो सेतो दाग हटाउनु सजिलो छैन यदि आज मैले यो सेतो कपडा लगाउन छोडेर हिँडेँ भने समाजले ममाथि अनेकौँ प्रश्न उठाउन थाल्छ प्रश्न त तब उठ्छ दिदी जब हामी उठाउन दिन्छौँ अनि तपाईँ कहिलेसम्म यो समाजको डरमा सेतो कपडा लगाएर बस्नुहुन्छ दिदी हरेक मान्छेले आफ्नो जीवनमा अगाडि बढ्ने अधिकार पाउँछ र तपाईँले पनि यो सेतो कपडा हटाएर आफ्नो जीवनलाई रङ्गिन बनाउने कोसिस त गर्नु हामी छौँ त तपाईँको साथमा दिदी तिमीहरूलाई भन्न सजिलो छ मबाट यो कहिले पनि हुँदैन दिदी मेरो कुरा छोड्दे दिदीलाई म सम्झाउँछु अनि मेरो बर्थडेको दिनमा पनि त यो मुख झोग्राएर बस्छस् ह्याप्पी बर्थडे थ्याङ्क यू साँच्ची त हस्पिटल जाने भन्दै थिइस् त के भएको र खासमा तँलाई त्यस्तो केही पनि होइन सान्तिनो सामान्य ज्वरो मात्र हो म एकदमै ठिक छु अनि सुन तेरो आज बर्थडेको प्लान के छ शीतलसँग खै भेट्न बोला छ जाने होला नि हिँड त पनि ल ल हिमेश यो त अति भयो आज त म कुनै पनि हालतमा जान्न हेर हेर शीतलले तेरो लागि कति प्लानिङ गरेको होला आज तेरो यस्तो स्पेसल दिनमा म किन जानु त्यहाँ हेर त गएनस् भने नि तँलाई मेरो कसम खुरुक्क जा जा ल म अहिले गएँ म तँलाई भरे या भोलि भेट्छु ल सकेसम्म बेस्ट लाग्छ दिदी के हो कि तपाईँको पारा मलाई के पनि हुँदैन के तपाईँको यो अनुहार देखेर झन् टेन्सन भएर खै किन हो किन बाबु मनमा एकदम डर लागिरहेको छ यो सब तपाईँले धेरै सोचेर हो सोच्न बन्द गर्नुहोस् के पनि हुँदैन डाक्टर सब ठिक त छ नि तपाईँको घरमा पहिला कसैलाई अलि ठुलो रोग थियो र बुवा पहिल्यै एक्सिडेन्ट भएर बित्नुभयो आमाको चाहिँ ब्लड क्यान्सर भएर बित्नुभयो किन सब ठिक छ नि डाक्टर तपाईँको भाइलाई के डाक्टर तपाईँको भाइलाई ब्लड क्यान्सर देखिएको छ के नाइ यो हुन सक्दैन डाक्टर
यो हुनै सक्दैन। मेरो भाइलाई केही भएको छैन डाक्टर, मेरो भाइलाई केही भएको छैन। पक्कै पनि हजुरको रिपोर्टमा केही गडबड भएको हुनसक्छ। जानुहोस् डाक्टर, फेरि गएर चेक गरेर आउनुहोस्। केही हुन सक्दैन मेरो भाइलाई। रिपोर्ट सबै कुरा ठिकै छ, मैले 2 चोटि हेरिसकेँ। तपाईँको भाइलाई 7 महिना अगाडि नै सबै सिम्टम्स देखिएको रहेछ। यो चाहिँ वंशाणु ग्रुपमा पनि हुनसक्छ। कहिलेकाहीँ बाबुआमाको बच्चाहरूलाई सर्ने या भनौँ त्यस्तो देखिन पनि सक्छ। यो रोग निको पार्न के गर्नुपर्छ डाक्टर? अब यहाँ त सम्भव छैन, तपाईँहरू त बजारतिर गएर ठुलै हस्पिटलमा चेकअप गर्नुपर्ने हुन्छ। नाइ डाक्टर, यो हुनै सक्दैन। म मेरो भाइलाई केही हुन दिन्न। भाइ, म तँलाई केही हुन दिन्न। म छु नि, म जिउँदैछु। मेरो भाइलाई म केही हुन दिन्न। भाइ, दिदी तपाईँ यहाँ किन रुनुभएको दिदी? दिदी के भयो? यो सब किन भगवान्? किन तपाईँले हामीबाट हाम्रो बाबा आमा दुवैले टाढा लिएर जानुभयो? मेरो र दिदीको सानो परिवार थियो, हामी खुसीका साथ बाँच्ने कोसिस गरिरहेको थियौँ। फेरि किन दिदीबाट मलाई पनि टाढा लिएर जान खोज्दै हुनुहुन्छ? मलाई अहिले नै मर्नु मन छैन भगवान्। म मरिहाल्यो भने मेरो दिदीको हालत। तँलाई केही पनि हुँदैन। यो सब के भयो? यो सब के भयो? मलाई अहिले नै मर्नु मन छैन। मलाई अहिले नै मर्नु मन छैन। म मरिहाल्यो भने मेरो दिदीको हालत। तँलाई केही पनि हुँदैन। जबसम्म म छु नि तँलाई केही हुँदैन, बुझिस् नि? म जेसुकै गर्नु परोस् तँलाई बचाउँछु। तँलाई फेरि विश्वास त छैन। मलाई अहिले नै मर्नु छैन। मैले भने त तँलाई, म तँलाई जे गरेर भए पनि बचाउँछु। चाहे आकाश जमिन एक गर्नु परोस्, तर म तँलाई बचाउँछु, बुझिस् नि? बिचारा त्यत्रो ठुलो रोग पो लागेको रहेछ तेरो भाइलाई। कठैभरि दैव पनि कति निष्ठुरी हेर। पहिला तेरो बाउलाई लिएर गयो, अनि आमालाई लिएर गयो, अनि अहिले म मेरो भाइलाई केही हुन दिन्न काकी। सहयोग गर्न सक्नुहुन्छ त सिर्फ हजुरले। हजुरले केही पैसा दिनुभयो भने म मेरो भाइलाई बचाउन सक्छु काकी। त्यसो भए कति पैसा चाहियो त तँलाई? पैसा 20 लाख रुपियाँ काकी। चिन्ता नगर्नुहोस्, म पैसा मेरो घर बेचेर भए पनि फिर्ता गर्छु। तर जस्तै मेरो भाइलाई सन्चो हुन पर्यो बा काकी। 20 लाख? हाम्रो त रुखमा फलिरहेको छ के अरे पैसा। तिमीहरू जस्तो गरिबलाई हामीले कसरी विश्वास गर्नु? फेरि तिमीहरूले पैसा नतिरी भाग्न पनि त सक्छौ। त्यस्तो हुँदैन काकी, म जसरी भए पनि पैसा फिर्ता गर्छु। हेर बुढी, सेवा नै धर्म हो। सन्चो भएपछि यसको भाइले तिरिहाल्छ त। अहिले यतिखेर पैसा भन्दा यसको भाइको ज्यान ठुलो छ। त्यसैले मलाई लाग्छ हामीले सहयोग गर्नुपर्छ होला। चुप लाग तिमी। पैसा बाँड्दै हिँड्ने हाम्रो काम हो र? छैन हामीसँग त्यत्रो पैसा, अन्त्य गरेर खोजी हुन्छ। काकी त्यस्तो नभन्नु न। हजुरहरूले नि मेरो आखिरी आश हो। जसरी भए पनि मलाई पैसा मिलाइदिनु न। मेरो भाइको ज्यान ठुलो छ मेरो लागि काकी। जसरी भए पनि। त्यो हाम्रो समस्या होइन। छोड मेरो खुट्टा। हिँड तिमी भित्र। आमा बाबाले कुनै पनि हालतमा पैसा दिनेवाला छैनन्। मैले नै केही गर्नुपर्छ अब। हेर्नुहोस्, मलाई यो घर जसरी पनि बेच्नु छ। बरु तपाईँ कति भन्नुहुन्छ कमिसन दिन म तयार छु। यसो गर्नुहोस् न त, त्यो मान्छेलाई यहीँ ल्याउनुहोस् न त है। दिदी, तपाईँ यो के गर्दै हुनुहुन्छ? हेर भाइ, यो घर बेचेर तेरो उपचार गर्नु छ त। सन्चो भएपछि त घर किन्न सकिहालिन्छ नि। नाइ दिदी, यो सब गलत हो। बुवा आमाले यत्रो मेहनतले बनाएको घर मेरो ज्यानको लागि तपाईँ बेच्दै हुनुहुन्छ? त बुझ्ने कोसिस त। मलाई के बुझ्नु छैन दिदी। यो घर बेचेर मेरो ज्यान बच्छ भने के ग्यारेन्टी छ? दिदी, यदि मेरो भाग्यमा मर्नु लेखेको छ भने नि यो कुरालाई कसैले टाट्न सक्दैन। यस्तो नेताको छोरा भएर नि तैँले यस्तो काम गर्लास्? मलाई त पत्यारै लाग्छ। जेसुकै होस्, काम दिन्छस् कि नै भन्।
गर्न सक्छस् भने तिमीलाई काम त जे पनि गर्न सक्छु बरु काम गरे बाबत मलाई 50,000 रुपियाँ चाहियो तर एउटा कुरा याद गरे फेरि एकदम रिस्की काम हो यदि पुलिसले यस्तो गाँजा साँझा लगेर थाहा पायो भने नि जिन्दगी बर्बाद बनाइन्छ बाल्दै भएन जिन्दगी बर्बाद भयो होस् तर यदि मेरो जिन्दगी बर्बाद भएर कसैको ज्यान बच्छ भने म मेरो जिन्दगी बर्बाद गर्न तयार छु सामानले ल यो गाँजाको झोला हो यसलाई बोर्डर पारी कटाउने हो र अरू सामान कता लिने के लिने म तँलाई नम्बर दिन्छु त्यहीसँग बुझे ढुक्क भएर बस म छिटै काम पुरा गर्छु एकदम रिस्की काम आफ्नो ध्यान दिनु हिमेश के हो यो तमसँग गरिन् तमसँग के हो यो अहिले गर्ने खोजेको अन्त के गर्नु खोजेकोस् छोड्नु न के गर्नु के गर्नु भएको अन्त होइन के भयो फेरि सोध आफ्नो छोरालाई यसले के गर्यो भनेर गाँजा बेच्ने मान्छे भइसक्यो तेरो छोरो इन्डिया गाँजा बेच्ने जान लागेको थियो के बाबु तेरो बाबुले के भन्दैछ कसरी सिकायो मलाई यस्तो काम यसले त हाम्रो इज्जत माटा मिलाउने भयो कसो मैले देखेँ नत्र पुलिसले देखेको भए के हुन्थ्यो कहिले सोचेको थियस् तँ जेलमा पुग्थिस् आखिर हामीले तँलाई के कुरा कमी राख्थ्यो भन् त भन् कुकुर बाबु त किन बोल्दैनस् तैँले यस्तो काम गर्नुभन्दा अगाडि एकचोटि पनि हाम्रो बारेमा सोचेनस् पक्कै पनि तँलाई यस्तो काम गर्न त्यो अनाथले सिकायो होला होइन बस एक शब्द नबोल्नु अरू मैले यो सब निमेशको लागि गरेको अनि इज्जतको कुरा तपाईँहरू गर्नुहुन्छ जसलाई अरूको इज्जत गर्न आउँदैन हिमेश तँ धेरै बोल्दैछस् बाबा थोरको सोर गर्न मलाई पनि आउँछ सुने थिए धन हुने मान्छेहरूको मन हुँदैन भनेर तर आज तपाईँहरूले प्रमाणित गरिदिनु भयो होइन अरूको अगाडि त महान बन्नुहुन्छ तर चाहिने बेलामा सर्पले काँचुली फेरे जस्तो आफ्नो असली रूपमा आउनुहुन्छ होइन तपाईँहरूले गर्न सक्ने भनेको यही कुट्ने त हो नि तपाईँहरूलाई त मेरो खुसीको केही मतलब नै छैन बाबु एउटा आमा बुवाको लागि उसको सन्तानको खुसी प्यारो हुन्छ तर छैन तपाईँहरूलाई मेरो खुसी भनेको निमेश हो र तपाईँहरू मेरो खुसी मरेको हेर्न चाहनुहुन्छ बाबु देख्नुभयो तपाईँको छोराको पारा यस्तरी छाडो छोडेपछि यस्तै हुन्छ त्यो अनाथको सङ्गतले गर्दा मेरो छोरा पुरै बिग्रिसक्यो म आज छोड्दिनँ त्यसलाई मेरो छोरालाई फसाएर अब त धेरै खुसी छौ नि होइन काकी तिमी के चाहन्छौ मसँग मेरो छोरालाई खोजेरै छाड्यौ होइन यो तपाईँ के भन्दै हुनुहुन्छ काकी तेरो भाइलाई बचाउनको लागि मेरो छोरा गाँजा व्यापारी समेत बन्न पुग्यो तिमीहरूले कहिले आज के कुरा सुनाइस् त्यस्तो मेरो छोरालाई आज हिमेशको बाउले हिमेशलाई समयमा नदेखेको भए हाम्रो इज्जत पनि जान्थ्यो र हिमेश पनि म तँलाई हात जोडेर बिन्ती गर्छु मेरो छोरा फिर्ता गर्थे 9 महिना कोखमा राखेर हुर्काएको छोरालाई आज आफ्नो बाउ आमा भन्दा आफ्नो साथी प्यारो भएको छ तेरो भाइको कारणले आज हामीलाई घृणा समेत गर्न लागेको छ यिनीहरूको सम्बन्ध नि यस्तै छ काकी जबरजस्ती छुट्याएर कहाँ छुट्टिन्छ र मनदेखि जोडिएको सम्बन्ध यति सजिलै कहाँ छुट्छ र के भयो मेरो घरमा बिहेको कुरा हुँदैछ कि त मलाई भगाएर लैजाऊ कि त मलाई माग्न आऊ हेर तिमीलाई पनि थाहा छ म कुन अवस्थाबाट गुज्रिरहेको छु भनेर अनि म यो बेला हामीले बिहेको कुरा सोच्न सक्दिनँ शीतल के म बिहे गरौँ त्यस्तो भन्न खोजेको होइन कस्तो भन्न खोजेको त तिमी मलाई बुझ्न नै चाहदैनौ सधैँ त्यही साथीसँग हिँड्दै बस म त को नै हो र तिम्रो हेर शीतल निमेशलाई यस्तो अवस्थामा छोडेर म बिहे गर्न सक्दिनँ भयो पर्दैन बस त्यही तिम्रो मर्न लागेको साथीसँग शीतल यही देख्न बाँकी थियो मैले त आखिर मेरो लागि कतिवटा सम्बन्ध बिगार्छस् त्यस्तो होइन निमेश अबदेखि मेरो वास्ता राख्न छोड्दे निमेश म आफ्नो ख्याल आफै राख्न सक्छु मलाई कसैको आवश्यकता पर्दैन त फेरि बाङ्गो कुरा गर्दैछस् म सिधा कुरा गर्दैछु हे निमेश मैले यो सब तेरी लागि गर्दैछु चाहे जेसुकै होस् म तँलाई ठिक पारेरै छोड्छु गलत गर्दैछस् त तैँले आजको दिनको लागि भोलि बिर्सिँदैछस् आफ्नो मान्छे गुमाउँदैछस् तैँले थाहा छ तँलाई
तैँले मेरो लागि गाँजा बेच्न समेत तयार भइस्। एकचोटि पनि ख्याल आएन आफ्नो आमा बुवाको। त एकचोटि नि वास्ता भएन आफ्नो परिवारको इज्जतको। त किन बिर्सिन्छस् कि म मात्र छैन तेरो जीवनमा भनेर? तँलाई जन्म दिने आमा बुवा पनि हुनुहुन्छ। बस छोडिदे यो सब कुरा गर्न, बस छोडिदे। तैँले मेरो लागि आफ्नो जिन्दगी बर्बाद पार्दैछस्। आखिर म मर्ने मान्छेको लागि त यति धेरै किन गर्दैछस्? निमेश, बाचा गरेको छु मैले तँलाई कि तँलाई बचाएरै छोड्छु भनेर, बुझिस् नि? आखिर त यो सब किन गर्दैछस् मेरो लागि? यति धेरै माया किन गर्छस्? मैले अहिलेसम्म तेरो लागि केही पनि गर्न सकेको छैन। त मेरो साथी होस् निमेश, तेरो लागि म जे पनि गर्न सक्छु। बस तँलाई बचाएरै छोड्छु। हेर्नुहोस्, ओ नेगेटिभ ब्लड ग्रुप भएको मान्छे पाउन झन् गाह्रो छ। त्यही माथि झन् किडनी। हेर्नुहोस्, नेपालमा यो सम्भवै छैन। नेपालमा आफ्नो आफन्तले बाहेक अरू कसैले किडनी दिनै पाउँदैन। त्यस्तो मान्छे खोज्नै सकिँदैन। हेर्नुहोस्, हस् दाइ, म दिन्छु किडनी। मेरो ओ नेगेटिभ ब्लड हो। तिमी? हो दाइ, तर दाइ मैले किडनी दिए बापत तोकिएको रकम त पाउँछु नि। हेर, तिमी यस्तो कुरा नगर। तिमी पागल त हुन लागेनौ? साँच्ची दाइ, यदि मेरो किडनीले गर्दा दुईजनाको जीवन बच्छ भने म मेरो किडनी दिन तयार छु दाइ। अनि तपाईँलाई पनि त थाहा छ दाइ निमेको बारेमा। अनि मसँग निमेलाई बचाउन यो बाहेक केही पनि उपाय छैन दाइ। हेर भाइ, तिम्रो बुवा आमाले थाहा पाउनु भने तिमीलाई के गर्नुहुन्छ तिमीलाई थाहा छ? हँ भाइ, के गरेको तँ? यदि तपाईँले मेरो हेल्प गर्नु भएन भने म आफ्नो ज्यान दिन्छु। हेर भाइ, तँ छोड छोड, त निकाल। पहिला भन्नु दाइ, हेल्प गर्नुहुन्छ कि नै? तँ झिक पहिला छिटो पहिला भन्नु न दाइ, हेल्प गर्नुहुन्छ कि नै? ल गर्छु, ल म उनीहरूसँग कुरा गर्छु। हुन्छ दाइ, उता खबर गरेर भनिदिनु कि किडनी दिने मान्छे भेटियो भनेर। हेलो दिदी, यो त अर्कै दबाई हो। सिरान मुनि छ मेरो दबाई। निमे, अरे कहाँ जान लाग्यो त? म इन्डिया जान लाग्यो यार। इन्डिया? अचानक किन? म तेरै लागि जान लाग्यो नि। मेरो लागि? म कसैलाई किडनी दिँदैछु नि। त्यसकै लागि जाँदैछु। त जानुहोस् यहाँबाट। किडनी सिडी दिनु पर्दैन कसैलाई पनि। त यो के भन्दैछस्? पागल त भएनस् त? मेरो कुरा बुझ्ने कोसिस गर्ने। मैले तिनीहरूलाई किडनी दिए बापत उनीहरूले तँलाई सन्चो नभइन्जेलसम्मको उपचार खर्च बिहोरिदिन्छु भनेका छन्। उपचार गर्नु पर्दैन मलाई। यदि तेरो जिन्दगी बर्बाद पारेर म बाँच्छु भने नि बरु म मर्छु। निमे, यस्तो नभन्, तँलाई मेरो कसम। हिमे, दिदी यो के गर्नु भएको? तिमी जस्तो साथी पाउनु त मेरो भाइ भाग्यमानी हो। कसले भन्छ भगवान छैन भनेर? तिमी हाम्रो जीवनमा भगवान बनेर आयो भाइ। दिदी, तपाईँलाई मेरो विश्वास त छ नि। मैले भनेको थिएँ नि यसलाई मैले जे गर्न सक्छु गर्छु भनेर। हिमे,
अनि यो कुरा तेरो घर थाहा त छ नि? दिदी त्यताको टेन्सन नगर्नु, म चाँडै नै फर्केर आउँछु काम सकेर। र साथी राम्रोसँग बसेँ, म गएको। ल दिदी गएँ ल। तँलाई केही पनि हुन्न नि, म चाँडै आउँछु। ल दिदी लागे। बा तँ के सोचेर मुख देखाउन आइस फेरि? बा शीतललाई पनि थाहा छ त मेरो समस्या थियो भनेर। ए तेरो समस्या मात्र समस्या, मेरो छोरीको चाहिँ केही समस्या होइन? तँ बिना मेरो छोरीको हालत के बस्छ तैँले कहिले सोचिस्? एकचोटि शीतललाई बोलाइदिनु न, म उसँग माफी मात्र माग्न सक्छु। अब ढिलो भइसक्यो। बाबा को? कङ्ग्रेचुलेसन अनि आइएम सरी। दिदी बाबु दिदी निमे खोइ त? दिदी किन रुनु भएको? अब त म आएँ त। अब हाम्रो निमे चाँडै सन्चो हुन्छ दिदी, निमेलाई चाँडै सन्चो हुन्छ अब दिदी। निमे खोइ कि दिदी? निमे दिदी के भयो हाम्रो निमेलाई? त यहाँ भएर जानु साथ निमेको हालत दिन प्रतिदिन बिग्रिँदै गएको थिए। मैले तँलाई कति कन्ट्याक्ट गर्न कोसिस गरेँ तर सकिनँ। निमेले हामीलाई छोडेर गएको पनि 2 महिना भइसक्यो। दिदी यसरी धेरै चिन्ता नलिऊ। यसरी झन् तिम्रो स्वास्थ्य बिग्रिँदै जान्छ। चिन्ता मलाई पनि लागेको छ, मेरो छोरा हो। बुढा मलाई मेरो छोरा चाहिन्छ। बुढा कहाँ छ? कसरी हुन्छ? खोजेर ल्याइदेऊ न बुढा, मलाई मेरो छोरा ल्याइदेऊ बुढा। बरु म त्यसले जे भन्छ त्यही गर्न तयार छु। बरु म मेरो छोराको लागि सबै सम्पत्ति रिताउन पर्यो नि रिताउन तयार छु। छोरा पुलिसले खोजिरहेको छ तन्नु आरती। हाम्रो छोरा जसरी पनि आउँछ। तैँले खाना नखानु कति दिन भइसक्यो। जाऊँ खाना खाने। नाइ बुढा, जबसम्म मेरो छोरा मेरो अगाडि हुन्न म केही खान्न। बाबु बाबु छोरा त कहाँ गतिस? बाबु कहाँ गतिस? बाबु केही त बोल्न बाबु, केही त बोल्न। बाबु बाबु बोल्न। बाबु के भयो बाबु? केही त बोल्न बाबु।
मलाई माफ गरिदे बाबु। सरिता तिमी एक्लो छैनौ, म छु तिम्रो साथमा। अब विगतमा जेसुकै भयो सबै कुरा बिर्सेर अगाडि बढ्नुपर्छ। दिदी भाइ त आइस। भिनाजु मेरो दिदीको एकदम राम्रोसँग ख्याल राख्नु है। यो कुरा तिमी एकदम ढुक्क भयो। तिम्रो दिदीको आँखाबाट कहिले पनि आँसु झर्न दिने छैन। दिदी तैँले आफ्नो ख्याल राख है। अनि त पनि आफ्नो ख्याल राख्नु नि फेरि। हस् दिदी। म माथि ट्याक्सी लिएर आउँछु। हस् ल दिदी, हिँड, म पनि तल माथिसम्म पुऱ्याइदिन्छु। हुन्छ भाइ। दिदी